पाचदेखिको 37 अनि 38 पदमा पढेर गयौँ। यहाँ विशेष दाखमतको बारेमा बताइएको छ है, अनि यो चाहिँ एउटा मशकहरूमा अथवा चाहिँ एउटा भाँडामा चाहिँ राख्ने कुरा गरिएको छ। यो मशक भनेको चाहिँ तल अर्थ लगाइएको छ, सिलाइ बिनामा रहेको छालाको थैलो भनेर बनाएको छ है, बताइएको छ। अनि यो चाहिँ नयाँ दाखमत चाहिँ नयाँ मशकमा पनि हालिनुपर्छ, अनि पुरानो दाखमतमा नयाँ दाखमत हाल्यो भने दाखमत पनि के गर्छ अरे, यसरी मशक पनि फुट्छ, दाखमत पनि के हुन्छ, पोखेर बर्बाद हुन्छ। त्यसै कारणले गर्दा नयाँ दाखमत चाहिँ नयाँ मशकमा हालिनुपर्छ र दुवै जोगिन्छन् भनेर यहाँ बताएको छ। सबैभन्दा पहिलो कुरा चाहिँ मशक भनेको चाहिँ एउटा छालाको थैलो भनेर चाहिँ यहाँ अर्थ लगाएको अनुसार हामीले बुझ्नुपर्छ। त्यो मशक भनेको चाहिँ तपाईँ र हामी नै हौँ है, किनभने हाम्रो शरीर पनि एउटा छाला होइन, छालाले घेरिएको छ। अस्ति नै हामी हेरेको थियौँ है, पहिला चाहिँ हड्डी, त्यसमा पछि नसा छाला, त्यसपछि नसा मासु, त्यसपछि छालाले चाहिँ है बनाएको कुरा हामी गरेका थियौँ है। यो छालाले चाहिँ हाम्रो सम्पूर्ण शरीरलाई चाहिँ घेरेको हुन्छ, अनि यो छालाको चाहिँ जो पनि हाम्रो शरीर छ योभित्र चाहिँ हामीले यो दाखमत लगाउने कुरा चाहिँ गरिएको छ है। अब यो दाखमतलाई चाहिँ कतिजनाले नबुझ्दा हुँदै एउटा रक्सीलाई भन्ने गर्छन् है, अनि यो रक्सीको लागि भन्ने कुरा चाहिँ अर्को यो मान्छेले नबुझेर कति किसानहरूले चाहिँ दाखमत भनेको रक्सी पुग्छन् भन्ने कुरा पनि गरिरहेको हुन्छन् है। रक्सीलाई चाहिँ एउटा मादे पदार्थको रूपमा चाहिँ बनाइएको हुन्छ है। यो दाखमत जो दाखरस पनि भन्ने गर्छन् कति मान्छेले, दाखमत चाहिँ जे पनि बेसी कुरा खाइयो भने त्यसले चाहिँ मद्द गर्ने गर्छ है। यो जो अङ्गुरको रस छ यसलाई चाहिँ हामीले दाखरस भनेर यहाँ चाहिँ राखिएको छ होइन, कतिपय दाखमत भनेर खानु होला है। दाखमत भनेर यहाँ चाहिँ उदाहरण दिएको हुन्छ खासमा चाहिँ होइन, किनभने धेरै भएपछि त्यो के हुन्छ, दाखमत हुन्छ। त्यो थोरै भनेदेखि हो दाखरस हो, बुझ्नु नि, तपाईँले भात पनि धेरै खानुहोस् त कस्तो लाग्छ होइन, हो कि हुन त हो, खाँसीको दबाई होइन, तपाईँले थोरै खानुहोस् तपाईँको के अरे खाँसी ठिक पार्छ, धेरै खानुहोस् त्यसले के गर्छ चाहिँ मद्द बनाउँछ मान्छेलाई होइन। सबै प्रकारले यहाँ चाहिँ एउटा राख्ने कुरा गरिएको छ, त्यस कारणले गर्दा दाखमत भनेर अर्थाइएको हामी यहाँ देख्न सक्छौँ। यसलाई उदाहरणलाई हामी हेर्दा हुँदै यहाँ युन्नाको सुसमाचार 2 अध्यायमा चाहिँ यहाँ प्रभु यीशु ख्रीष्टले सबैभन्दा अगाडि गर्नुभएको अचम्मको कामको बारे हामी यहाँ हेर्न सक्छौँ। आउनुहोस् त युन्ना 2 यहाँ चाहिँ हामीले सबै पढ्दा हुँदै समय लाग्नु भएको कारणले गर्दा हामी 2-3 पद मात्रै पढौँ है, 6-7-8 पढ्नुहोस्। अनि यहुदीहरूको शुद्ध हुने रीति अनुसार एउटा हिमा 20-30 पाती अटाउन सक्ने 6 पानी हाल्ने ढुङ्गाका ग्याम्पाहरू त्यहाँ राखिएका थिए। यीशुले तिनीहरूलाई भन्नुभयो, पानीका ग्याम्पाहरूमा पानी भर, अनि तिनीहरूले तिनलाई मुख मुखसम्म भरिदिए। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, अब उगाएर भोजका मुखियाहरू कहाँ लैजाओ, अनि तिनीहरूले लगे है। यहाँ एउटा विवाहको भोज छ, जुन विवाहको भोजमा दाखमत सकिएको कुरा हामी यहाँ देख्छौँ है। त्यो दाखमत सकिएपछि त्यहाँ विवाहको भोजमा के भयो, अब गाह्रो भयो दुलालाई होइन, किनभने पाहुनाहरू अझै धेरै थियो खाना है, त्यो समयमा चाहिँ यस्तो चलन रहेछ भन्ने कुरा हामीलाई देख्छौँ। अनि त्यहाँ चाहिँ के भयो, ठुलो समस्या पऱ्यो। अब चाहिँ त्यहाँ चाहिँ प्रभु श्रीलाई त्यहाँ निम्ताएको कारणले गर्दा प्रभु श्रीष र उहाँकी आमा मरियम पनि त्यहाँ रहेको हामी कुरा देख्छौँ। अनि 5 पदमा हेऱ्यो भने त्यो कुरालाई देखेर होला मरियमले चाहिँ के भन्छ, तिमीले उहाँले जे कुरा भन्नुहुन्छ त्यो चाहिँ पालन गर है भनेर त्यहाँ बताएको छ। पढ्नुहोस् त 5 पद त्यसैको। उहाँकी आमाले नोकरहरूलाई भने, उहाँले तिमीहरूलाई जे भन्नुहुन्छ त्यही गर है। मरियमलाई कुरा थाहा थियो है, यस कारणले गर्दा त्यहाँ यीशु ख्रीष्टको बारेमा नोकरलाई भन्छ, उहाँले जे भन्नुहुन्छ त्यही गर है भनेर त्यहाँ एउटा आज्ञा गरेको छ है। अनि यहाँ चाहिँ त्यहाँ एउटा समस्या परेको कारणले गर्दा प्रभुले त्यहाँ के गर्नुभयो, एउटा खाली गाग्रामा पानीबाट चाहिँ के भयो, असल दाखमत बनाएको कुरा हामी देख्छौँ होइन। यो कुरालाई चाहिँ तपाईँले पढ्नुभयो भने 9-10 पद पढ्नुहोस् त। जब भोजका मुखियाले दाखमत्य बनेको पानी चाखे,
अनि त्यो कहाँबाट आएको थियो थाहा पाएनन्। तर पानी उगाउने नोकरलाई थाहा थियो। तब भोजका मुखियाले दुल्हालाई बोलाए पनि र तिनलाई भने, हरेक मानिसले सुरुमा असल दाग मध्य टक्राउँछ र मानिसहरूलाई मात लागेपछि कमसल चाहिँ, तर तपाईँले त अझसम्म असल दाग मध्य पो छोडिराख्नु भएको रहेछ है। यहाँ प्रभुले चाहिँ एउटा पानीबाट चाहिँ दाखमत बनाएको हामी यहाँ देख्छौँ है। अनि कति क्रिस्चियनहरूले फेरि ए प्रभुले चाहिँ दाखमत बनाएर दिएको छ अनि खानुहुन्छ भनेर पनि त्यो प्रकारले अर्थ लगाइदिएको हामी देख्छौँ। यहाँ त प्रभुले खाएको कुरा चाहिँ गर्नुभएको छैन है। यहाँ चाहिँ के भनेको छ भने, प्रभुले किन त्यहाँ दाखमत बनाउनु पऱ्यो भन्दा चाहिँ, त्यो एउटा ठुलो विवाहको भोजको समय थियो, खुसी थियो, एउटा आनन्दित गर्ने समय थियो, र अनि त्यहाँ धेरै पाहुनाहरू निम्ताएका थिए। यदि प्रभुले त्यहाँ चाहिँ दाखमत नबनाएको भए त्यो दुलाको के हुन्थ्यो, लाज हुन्थेन होइन। कसैलाई चाहिँ बिहामा बोलाएर चाहिँ खानै भएन भने त गाह्रो हुन्थ्यो नि। अब बिहा पनि त्यस्तै भएको थियो है, 300 भनेर चाहिँ खाना मगायो, मान्छे चाहिँ धेरैजना आइहाल्यो, फेरि अर्कोचोटि मगाउँदा नै पुगेन बिचरा। हामी नेपालीहरू त छुट्टै फेरि अर्को दिन खानु परेको थियो है, लाज हुन्छ है। अनि यो के अरे दुलाको होइन विवाह भोज्नु पनि के भने शरममा हुनेलाई थियो, त्यहाँ लाज हुनेलाई थियो है। त्यस कारणले गर्दा प्रभुले उहाँको शरमलाई है, दुलाको शरमलाई चाहिँ ढाकिदिनको लागि त्यहाँ बाध्यता पऱ्यो। पौल छुनु पनि भएन खास्ट वास्तवमा भनेर होइन, त्यो न त घ्याम्पालाई छुनु भयो न त पानीलाई छुनु भयो, खालि प्रमेश्वर आज्ञा गर्नुभयो। त्यो उसको एउटा चाहिँ शरम भाग्नको लागि पौलले अद्भुत कार्य गरेको हामी देख्छौँ। तर यहाँ मैले भन्न खोजेको के छ भने, जबसम्म त्यो 6 घ्याम्पामा चाहिँ पहिलो दागमत थियो तबसम्म प्रभुले त्यहाँ केही पनि आज्ञा गर्नु भएन है। प्रभुले त्यो घ्याम्पा खालि नहुँदासम्म पानी हाल्ने आज्ञा गर्नु भएन होइन। तर जब खाली भयो त्यसपछि मात्रै प्रभुले के भन्नुभयो, त्यसमा चाहिँ के हुन पानी हाला भन्नुभयो है। 6 चाहिँ एउटा मान्छेको सङ्ख्यालाई देखाउँछ है। अनि त्यहाँ मैले भन्न खोजेको के हो भने, जबसम्म त्यो घ्याम्पा खाली भएन परमेश्वरले के गर्नु भने अरे पानी हाल्ने आज्ञा गर्नु भएन हो। जब त्यो घ्याम्पा पुरा खाली भयो त्यसपछि चेलाहरूलाई चाहिँ आज्ञा गर्नुभयो। चेलाहरूले पनि कति मेहनत रहेछ, चुली चुली के हेर्थ्यो भरिदियो है। अचम्म लाग्नुपर्ने दाखमत भएको घ्याम्पामा दाखमत हाल्नुपर्ने पानी पो भरिरहेको छ, हामी के मूर्ख जस्तो नै सोच्नुपर्ने थियो होइन। तर पनि उनीहरूले प्रभुले भनेको कुरालाई आज्ञा पालन गर्दै के भयो, पुरा चुली चुली भरिदियो अरे होइन। पानी पनि कस्तो चुली चुली भर्दैछ भन्छ अरे हो, पुरा भरिदिएपछि के लगाएर अब के भोजको मुखियालाई दियो हेर्नु त हो। यहाँ चाहिँ मैले भन्न खोजेको कुरा के छ भने, तपाईँहरूमा पनि एउटा पानीको घ्याम्पा जस्तो हामी पनि के हो शरीरमा छौँ होइन। एउटा छालाले बुनिएको शरीर अथवा चाहिँ एउटा पानीको घ्याम्पा जस्तो शरीर हो हाम्रो पनि होइन। हाम्रो समय सिधै प्रकारले भन्दा पनि हाम्रो शरीरमा पानीको मात्रा सबैभन्दा बेसी छ, छैन हुँदा होइन हुँदा सबभन्दा बेसी मात्रा चाहिँ पानीको छ, त्योभन्दा अरूभन्दा पानीको मात्रा बेसी छ हाम्रो शरीरमा। यस कारणले गर्दा आज हामी पनि पानीले पुरा भरिएको मान्छेहरू रहेछ खासमा चाहिँ होइन हो। यहाँ पनि के छ, त्यो भाँडा चाहिँ पुरा रूपले पानी हरायो, सकिएपछि मात्रै त्यहाँ प्रभुले आफूले भनेको पानी चाहिँ के हुनुभयो हाल्नुभयो। तपाईँ मेरो जीवन पनि यस्तै छ है। तपाईँ मैले पूर्ण रूपले के हुनुपर्छ, खाली हुनुपर्ने रहेछ है, रित्तिनु पर्ने रहेछ, अनि मात्रै परमेश्वरले आफ्नो पानी हालेर त्यहाँ अद्भुत काम गर्न सक्नुहुन्छ है। भनेको मतलब तपाईँ र ममा चाहिँ जबसम्म है हाम्रो शरीर पूर्ण रूपले भरिएको छ भने हामी मस्त चाहिँ नै होइन, खपुस चाहिँ नै 5 खाएको मान्छेलाई मासु भात दिएर खान सक्छ, खानै सक्दैन नि होइन। पहिला मैले खपुस खाएको थिएँ नमिठो, अब मासु भात है बिरयानी पाएको छ भने उसले जबस्ती गरेर हुन्छ, हुँदैन। त्यो बिरयानी खानालाई पनि के हुनु, उसको भुँडी चाहिँ खाप हुनु पऱ्यो नि त होइन, खाली हुनु पऱ्यो नि त है। सबै प्रकारले यहाँ पनि हामीले मैले भन्न खोजेको चाहिँ, प्रभु भोज हामी लिन आएका छौँ, प्रभुको शरीर र प्रभुको चाहिँ रगत हामी लिन आएका छौँ भने, यो जाँदा हुँदै हाम्रो शरीर चाहिँ के हुनुपर्छ, खाली भएको हुनुपर्छ, क्लिन भएको हुनुपर्छ, रित्तिएको हुनुपर्छ। त्यहाँ पुरानो दाखमत हुनु हुँदैन है, अथवा पुरानो पापहरू, पुरानो चाहिँ अभिलाषाहरू, पुरानो चाहिँ होइन एउटा चाहिँ हामीलाई अल्झाउने कुराहरू हुनु हुँदैन भन्न खोजेको। पूर्ण रूपले खाली हुनुपर्छ, अनि मात्रै परमेश्वरले आफ्नो होइन आज त्यो शरीर र लगत हामीभित्र प्रवेश गरेर परमेश्वर अचम्मको काम गर्न सक्नुहुन्छ। अस्ति मैले हेरेको थिएँ होइन, हामी हेरेका थियौँ अनि गएको हप्ता, जब हामी प्रभु भोज लिइसकेपछि हाम्रो जीवनमा कतिवटा कुरा हुन्छ अरे, 5 कुरा कि 3 कुरा हुन्छ भनेर मैले हेरेको थिएँ होइन। इमर्सको बाटोमा जानेहरू उनीहरू डर हराएर गएको थियो होइन, हो कि भन्दा उनीहरूले परमेश्वर प्रचार गर्न सक्ने भएका थिए, हो कि भन्दा युनिसिलमा फर्किने भएका थिए उनीहरू, हो कि प्रभु भोज लिएपछि सो प्रकारको परिवर्तन तपाईँ मेरो जीवनमा आउँछ। यदि हामी पनि पूर्ण रूपले हाम्रो शरीरमा
है यो माटोको शरीर छालाले बनेको शरीरमा चाहिँ पूर्ण रूपले चाहिँ रिस हैन हो अभिलाषा है अनि आज जति पनि पापका कुराहरू शरीरका कुराहरू छन् त्यो पूर्ण रूपले के हुनुपर्छ निखारिएको हुनुपर्छ निस्केको हुनुपर्छ अनि मात्र प्रभुको पानी रूपी वचन आज परमेश्वरको चाहिँ यो मेज हाम्रो शरीरभित्र के हुनुपर्छ प्रवेश गरेको हुनुपर्छ यदि अघि हामीले लुका पाँच अध्याय पढेर गयौँ यदि पुरानो दाख पुरानै थैली तपाईँसँग छ है पुरानै नै छ तपाईँको थैली तर तपाईँले चाहिँ नयाँ दाखमत हाल्न चाहँदै हुनुहुन्छ त प्रभुको आज प्रभु बोझबाट लिन चाहँदै हुनुहुन्छ दुइटै त नष्ट हुनुहुन्छ त हो त्यो शरीर पनि तपाईँको शरीर पनि के हुन्छ मसक पनि नष्ट हुन्छ अनि त्यो दाखमत पनि के हुन्छ नष्ट हुन्छ है यस कारण प्रभुको वचनले भन्छ नि होइन हामीले पढेर गएका थियौँ या युनको सुसमा भन्छ के अरे पहिलो कन्ती एघार अट्ठाइसमा भन्छ होइन उन्तिस तिसमा भन्छ यदि हामीले ठिक प्रकारले खाएन भने त्यसो त हाम्रो त के छ बिमारी बनाउँछ होइन कमजोर बनाउँछ अनि चाहिँ के छ अरे सुति पनि जान्छ मरि पनि जान्छ भन्छ होइन तिसपद उन्तिस र तिस पढ्नु सजिलो हुन्छ ल हेर्नुहोस् त हो यदि तपाईँले यो मसक यो पानीको घ्याम्पा हाम्रो शरीर यदि पूर्ण रूपले क्लिन छैन पूर्ण रूपले नयाँ छैन भने यो प्रभुको जो चाहिँ आज के अरे शरीर छ प्रभुको चाहिँ यो रगत छ दाख छ हामीभित्र प्रवेश गऱ्यो भने यसले के गर्दछ तपाईँलाई मलाई कमजोर बनाउँछ अरे होइन तपाईँलाई मलाई बिमारी बनाउँछ है तपाईँलाई मलाई के गर्छ अरे सुताइ पनि दिन्छ होइन मारि पनि दिन्छ होइन हाम्रो भर्खर अस्ति बहिनीले यहाँ बसन्ती बहिनी भन्नुहुन्थ्यो उहाँहरूको कम्पनी एकजना मान्छे हिँड्दा हिँड्दा ढलेर के अरे सुतिहाले अरे हो हेर्नुहोस् त त्यस्तो पनि हुन्छ मान्छेहरू किन भन्दा चाहिँ हाम्रो मसक चाहिँ के रहेछ पुरानै छ अझै होइन हाम्रो पानीको घ्यापर के भएको छ अझै पनि संसार कुराले भरेर बसेको छ पूर्ण रूपले के भएको छैन रित्तिएको छैन है यो कुरा तपाईँलाई मैले पूर्ण रूपले के गर्नुपर्छ क्लिन गरेको हुनुपर्छ रित्त्याएको हुनुपर्छ नयाँ बनाएको हुन्छ तपाईँहरूको थैलीहरू होइन अनि मात्रै यी कुराहरूलाई के गर्न सक्छ हामी भित्र लाउन सक्छौँ यदि तपाईँले हेल्थ चेकअप गरेर होइन पुरानै मसकमा तपाईँले परमेश्वरको शरीरलाई परमेश्वरको रगतलाई चाहिँ होइन लिन चाहनुभएको छ पुरानै घ्याम्पामा तपाईँले मिक्स गर्न चाहिरहनु भएको छ भने हेर्नुहोस् यसले के गर्छ रियाक्सन गर्छ होइन यसले के गर्छ रियाक्सन गर्छ तपाईँ मेरो जीवनमा है किन हामी विश्वासहरू चाहिँ परिवर्तन हुँदैन किनभने के गर्छ हाम्रो शरीरलाई पूर्ण रूपले हामीले केका छैनौँ रित्त्याएका छैनौँ पूर्ण रूपले हामीले नयाँ बनाएका छैनौँ है अब त्यसैमा हामी मिलिजुली गरिरहेका छौँ संसारसँग ठिकै गरिरहेका छौँ प्रभुसँग पनि के छ ठिकै गरिरहेका छौँ यो प्रकारले गऱ्यो भने हाम्रो के हुन्छ अरे एकदम कमजोर हुन्छ आत्मिक तौरले त हामी कमजोर हुन्छौँ हुन्छौँ शारीरिक तौरले पनि हामी के हुन्छ कमजोर हुन्छ है आत्मिक तौरले बिमारी हुन्छौँ हामी शारीरिक तौरले पनि के हुन्छ बिमारी हुन्छ है अनि हामी के गर्छौँ मर्दै जान्छौँ है सुक्दै जान्छौँ हो अनि तपाईँ मेरो जीवनमा के हुन्छ एउटा चाहिँ विपत्ति आइपर्छ त्यो विपत्ति कस्तो विपत्ति भन्दा चाहिँ यस्तो खतरनाक विपत्ति तपाईँ मेरो जीवनमा आउँछ जो तपाईँलाई मैले नचाहेर पनि त्यो भएको थियो हाम्रो जीवनमा त्यो विपत्ति आइरहेको हुन्छ हो तपाईँले चाहनुहुन्न तर पनि त्यो तपाईँको जीवनमा चाहिँ विपत्ति आइपर्छ यस कारण प्रभुले भन्नुहुन्छ तपाईँको पुरानो थैलीमा होइन नयाँ दाखमत लगायो भने के हुन्छ दुइटै नष्ट हुन्छ है भनेर प्रभुले के हुन्छ चेतावनी दिनुभएको छ यस कारण हामी खाँदा हुँदै होसियारी हुनुपर्छ है हामी त प्रभुको यो भोजमा हामी आएका छौँ है यदि हामी भोजमा आउँदा हुँदै है हामी यहाँ लुकाको किताबमा हेऱ्यौँ भने एउटा कुरा यस्तो बताएको छ है त्यहाँ भोजमा बोलाउने त कोही पनि आज योग्यको भएनन् कोही पनि आएनन् भनेर चौथो अध्यायमा चित्र बताएको छ होइन आउनुहोस् त लुका चौध रे है यहाँ अठार उन्नाइस पढ्नुहोस् त अनि तिनीहरू सबैले एकै मतको भएर सोह्रदेखि पढ्नुहोस् ल तब उहाँले उसलाई भन्नुभयो कुनै एउटा मानिसले एउटा ठुलो भोज लगाए र धेरैलाई निम्तो दिए अनि भोजको समयमा तिनले आफ्नो दासलाई ती निम्तो गरिएकाहरू कहाँ यो सब भन्न पठाए आओ किनकि अब सबै कुराहरू तयार भएका छन् अनि तिनीहरू सबैले एकै मतको भएर बिङ्ग
बिन्ती गर्दछु मलाई माफ होस् अनि अर्कोले भन्यो मैले 5 हल गोरु किनेको छु र म ती जाँच्न जान्छु म तपाईलाई बिन्ती गर्दछु मलाई माफ होस् अनि अर्कोले भन्यो मैले स्वास्नी विवाह गरेको छु यसकारण म आउन सक्दिन यसकारण त्यो दास आयो र आफ्ना मालिकलाई ती कुराहरु बतायो तब घरका मालिकले रिसाएर आफ्नो दासलाई भने सडक शहरका सडक र गल्लीहरू दो छिटो जाऊ र गरीब उजा लङ्गडा र अन्धहरूलाई यहाँ भित्र ल्याऊ है यहाँ राजाले चाहिँ एउटा भोज तयार गरेर पहिले निम्तो गरेका थिए तिनीहरूलाई होइन यो दिन चाहिँ भोज हुँदैछ भनेर चाहिँ भनेको थियो होइन भोज रेडी भयो खाने मान्छे आइपुगेन त्यसपछि चेलाहरूलाई के गर्थ्यो नोकरहरूलाई गएर बोलाऊ ती होइन जो निम्ताएको छ तिनीहरू बोलाऊ भोज तयार भइसकेको भन्न चाहिँ जाँदाखेरि त के अरे त्यहाँ तिन प्रकारको मान्छेहरू बताएको छ होइन यो एउटा प्रकारको व्यक्तिले के भन्छ अरे त्यहाँ बिङ्गा भनेको चाहिँ अब यो दार्जिलिङ भाषा हो एउटा चाहिँ त्यो निहुके भनेर के अरे एक्सक्युज गरेको बहाना बनाए है बहाना बनाउँदा के छ एउटा जमिन मैले एक टुक्रा जमिन किनेको छु र मैले त्यस मैले गएर त्यसलाई हेर्नै परेको छ म तपाईँलाई बिन्ती गर्छु मलाई माफ गर्नुहोस् होइन चाहिँ जमिन किनिसकेको छ उसले अब उसलाई हेर्न जानुपर्ने छ अरे होइन यसले के देखायो सम्पत्तिको लोभ बुझ्नु नि हो सम्पत्ति लोभी बनायो यसलाई होइन अर्कोले के भन्छ 5 हल गोरु अरे होइन किनेको छु अरे होइन 5 हल गोरु किनेको छु र म त्यो जाँच्न जान्छु हेर्नुहोस् त 5 हल गोरु किनिसकेर किन जाँच्नु पऱ्यो त गोरु जोत्ने भइसकेको हो नि त त्यो त होइन हगेर भन्दा त्यसले केलाई देखायो कामलाई देखायो भन्नु नि हो काम गरेर काममा गएर बाह्र बनाउँदैछ म काम पनि जान्छु हो अर्को तेस्रो भयो के भन्दैछ अरे मैले त नयाँ स्वास्नी बिहा गरेको छु अरे हेर्नुहोस् है हो श्रीमती अर्थात् चाहिँ एउटा बेहुली भन्नु पर्ने त स्वास्नी भनेको छ नि त होइन हो कि त्यो त पुरानो होला नि त स्वास्नी भन्नु त पहिलादेखि सुरुमा त स्वास्नी भन्दैन भन्छ र भन्दैन नि हो आजकलको जमाना त पहिला त होइन के अरे प्रेम प्रेमिका भन्छ होइन त्यसपछि श्रीमान श्रीमती हुँदै भएपछि पछि अब बुढेसकालमा नानी भइसक्यो त स्वास्नी भन्छन् मान्छेहरूले त्यहाँ भन्दैन प्रायः होइन भनेको मतलब उसले के बताउँदैछ एउटा आफ्नो शरीरको होइन एउटा चाहिँ सम्बन्धको बारेमा है आज चाहिँ उसले के देख्छ आफ्नो चाहिँ परिवारलाई माया गर्ने कुरा चाहिँ बताएको कुरा हामी देख्छौँ है प्रभुले पनि यहाँ तपाईँलाई मैले भन्नु खोजेको कुरा के भन्नु परमेश्वरले तपाईँमा सबैजनालाई यो प्रभु भोजमा के गर्नुभएको छ निमन्त्रणा गर्नुभएको छ हामी सबैजनालाई प्रभुले के गर्नुभएको छ निमन्त्रणा गरिएको छ तर यहाँ चाहिँ आउनको लागि हामी कतिजनाले बहाना बनाएको कुरा हामी देख्छौँ यहाँ होइन यो भोजमा पनि मान्छेले बहाना बनाइरहेको थियो मैले जमिन किनेको छु भने ऊ सम्पत्तिको कुराहरू आज उसले के भन्छ मान्छेहरू पाएँ होइन हो पैसा कमाउनु पर्छ भन्नेहरूले फेरि मन नदुखाउनु होला है के हुन्छ एउटा चाहिँ पैसा कमाउनेको दुःखले हामी के गर्छ प्रभु घरदेखि टाढा भइरहेका हुन्छौँ पहिलो कुरा होइन दोस्रो कुरा चाहिँ के छ एउटा कामै काम यति भ्याउँदैन नि हामीले कामले गर्दाखेरि सेवाउनै भ्याउँदैन हामीले होइन हो अर्को कुरा चाहिँ आफ्नै श्रीमान श्रीमतीको आफ्नै छोराछोरी बा आमाको प्रेमले गर्दा नै हामी के गर्छौँ प्रभु भोजमा आउन सकेको हुँदैन सेवामा आउन सकेको हुँदैन है यदि यो कुराले तपाईँलाई मलाई रोकिरहेको छ भने याद गर्नुहोस् के भन्दैछ प्रभुले अब त्यो निम्ताएको मेरो यो भोजको लागि के छैन अरे योग्य छैनन् जाओ बाटोमा भएकोलाई लिएर आऊ भन्नुहोस् हेर्नुहोस् त के त्यो भोज खाली भयो त है त्यो भा के अरे भोज बासी भएर गएर होइन हाम्रो यहाँ भात नसकेको छ हाम्रो बहिनीले चाहिँ परेर लडिदिए जस्तो हो होइन नि यहाँ चाहिँ के छ त्यो भोजमा त प्रभु जसरी नै मान्छेले आउनुहुन्छ है त्यो भोजको लागि तयारी पाउँछ जसरी मान्छेले आउनुहुन्छ तर चाहिँ एकदम दुःखको कुरा निम्ताएकाहरू चाहिँ के होइन अरे योग्य भएनन् आइपुगेनन् बहाना बाजे गरे यस कारण तपाईँले मैले पनि यदि प्रभु घर आउनको लागि प्रभुको प्रभु भोजदेखि लिनको लागि बहाना बाजी गरिरहेका छौँ भने तपाईँ मेरो शरीर चाहिँ के छ हाम्रो थैली चाहिँ पुरानै छ अझै है संसारसँग मिक्स गर्छ अझै है आज हामीले पूर्ण रूपले प्रभु भोजलाई प्रभुको त्यो आह्वानलाई हेर्न सकेका छैनौँ स्वीकार्न सकिरहेका छैनौँ संसारकै कुराहरूले सम्पत्ति कुराहरूले कामको कुराहरूले आफ्नो माया मोहको कुराहरूले हामीलाई के गरिरहेको छ पक्रिरहेको छ त्यसलाई चाहिँ बहाना बनाइरहेको छ भन्छ है यस कारण तपाईँलाई मैले यो कुरा एकदमै याद गर्नुपर्छ है प्रभु भोजमा आउँदा हुँदै तपाईँलाई मेरो शरीर पूर्ण रूपले के हुनुपर्छ नयाँ भएको हुनुपर्छ तपाईँ मेरो छालाको थैली के हुनु पऱ्यो नयाँ भएको हुनुपर्छ अनि मात्र नयाँ दाकमत है त्यहाँ के हुनसक्छ स्टोर हुनसक्छ सन्चय हुनसक्छ नयाँ त के हुन्छ दुईजना के हुन्छ बर्बाद हुन्छ है तपाईँ मेरो चाहिँ यो माटो के अरे ढुङ्गा रूपी होइन पानीको घाम्पा के हुनुपर्छ पूर्ण रूपले रित्तिएको हुनुपर्छ
पुनरुप्लिकेशन सार कुराहरूलाई अघि मैले भने थिएँ, रिस टाह घमन पाप शरीरको कुरा जति छन् त्यो पूर्ण रूपले के हुनुपर्छ, रित्तिएको हुनुपर्छ, अनि मात्रै परमेश्वरको पानी परमेश्वरको वचन हामीकोमा के छ प्रवेश गर्न सक्छ, अनि मात्रै त्यसले के गर्छ तपाईँ मलाई आनन्द दिन सक्छ, अचम्म ल्याउन सक्छ, खुसी ल्याउन सक्छ तपाईँ मेरो जीवनमा। त्यो दाखमतको माछा हामीले भन्नसँग हेऱ्यो भने दाखमतले के गर्छ माछालाई खुसी दिने काम गर्छ, होइन, अनुहार चम्काउने काम गर्छ, बल दिने काम गर्छ, थकटलाई हराउने काम गर्छ, होइन। त्यसमा चाहिँ आज त्यसरी चाहिँ त्यहाँ चाहिँ अर्थ आएको छ, तर आज हामीले चाहिँ लत्तु भएर चाहिँ ढल्ने कुरामा मात्रै चाहिँ दाखमत कुरा गरिरहेको हुन्छौँ है। यस कारण गर्दा तपाईँ मेरो जीवनमा चाहिँ है आज पौभोज है जो प्रभुले यहाँ अगाडि शरीर राखिदिनु भएको छ, उहाँको रगत राखिदिनु भएको छ, यो खाँदा हुँदै यो दुई तिनवटा कुरालाई एकदम याद गर्नुपर्छ। पहिलो कुरा चाहिँ तपाईँ मेरो शरीर होइन जो थैलो छ मसक जस्तो छ नयाँ बनाइएको हुनुपर्छ। दोस्रो कुरा चाहिँ हाम्रो जो घ्याम्पा ढुङ्गा रूपी घ्याम्पा के हुनुपर्छ, रित्तिएको हुनुपर्छ। त्यसो के हुन्छ परमेश्वरले गरेको निमन्त्रणा हामी के हुनुपर्छ, हाजिरी भएको हुनुपर्छ। त्यहाँ कुनै बहानाबाजी चल्दैन है। संसारको कुनै पनि बहानाबाजी तपाईँले गर्दै हुनुहुन्छ प्रभु भोज भाग लिन्छ भन्दा अगाडि, होइन, प्रभु भोज भाग लिन आउनको लागि तपाईँले संसार कुनै पनि बहानाबाजी गर्दै हुनुहुन्छ भने याद गर्नुहोस् तपाईँ के हुनुहुन्छ अरे अयोग्य हुनुहुनेछ भनेर यहाँ बताएको आउनुहोस् त। मत्तीको किताबमा त्यो कुरा बताएको छ है, मत्ती किताब 22:2 मात्र भन्छ निम्ताएकाहरू चाहिँ के भन्यो भने योग्य भएनन् भन्छ। मत्ती 22:8 हजुर, याद गर्नुहोस् यदि तपाईँ मैले परमेश्वरको विवाहको भोजको निमन्त्रणालाई अस्वीकार गरिरहेका छौँ है, बहानाबाजी गरिरहेका छन् तपाईँलाई पनि के हुन्छ अरे अयोग्य हुन्छ। यस कारण प्रभुले तपाईँ मलाई सहायता गरेका हुन् र हामी आफूलाई जाँच्दै है आफूलाई तयार पार्दै प्रभु भोजदेखि भाग लिन प्रभुलाई सहायता गरेका हुन् सबैजना। सबैजनालाई हाम्रो युट्युब च्यानल कपर्नहम क्वेट एल-शाddaiलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।